Good morning students. म सन्तोष कुमार यादव मर्निङ ग्लोरी इङ्ग्लिश मिडियम हाई स्कुलद्वारा सञ्चालित अनलाइन क्लासमा तपाईहरुलाई स्वागत छ। आजको क्लासमा हामीले चाहिँ डिस्काउन्ट एन्ड भ्याट सम्बन्धी वर्ड प्रब्लमहरु लिएर आएको छौं। हिजोको क्लासमा चाहिँ हामीले डिस्काउन्ट र भ्याटमा आधारित फर्मुलाहरु चाहिँ पढ्यौं। आजको क्लासमा चाहिँ त्यसै फर्मुलामा आधारित रिलेटेड हामीलाई केही वर्ड प्रब्लमहरु छ, जुन वर्ड प्रब्लमहरु आज चाहिँ हामी गर्छौं। ल पहिलो वर्ड प्रब्लम हाम्रो रहेको छ शॉपकीपर offers 5% discount on cash purchases. What cash amount would Pemba pay for an article with marked price of Rs यति भनिरहेको छ। एउटा शॉपकीपर छ जुन जसले चाहिँ 5% डिस्काउन्ट अफर गरेको छ, ठीक छ, क्याश परचेज गर्छ भने। अनि त्यस्तै एउटा आर्टिकल छ हैन जसको मार्क प्राइस कति भनेको छ 1300। हामीले लेख्ने क्वेशन 1 को सोलुसनमा छ मार्क प्राइस MP = RS 1300 हैन। अनि यहाँको हाम्रो डिस्काउन्ट पर्सेन्ट हामीलाई दिएको छ 5%। हामीलाई भनिरहेको छ मार्क प्राइस यति छ भने व्हाट वुड बी पे फर एन आर्टिकल। त्यो यदि हामीलाई त्यो आर्टिकलको यति MP छ भने 5% डिस्काउन्ट गराउँछौ भने डिस्काउन्ट पछि चाहिँ हामीले कति रुपैयाँ पे गर्छौ त, त्यो पेएबल अमाउन्ट चाहिँ हामीलाई भन्छ निकाल्नको लागि, ठीक छ। यसको मतलब भयो हामीलाई SP भन्छ निकाल्नको लागि हामी त्यो आर्टिकल कति रुपैयाँमा किन्छौ त, त्यो शॉपकीपरले कतिमा हामीसँग सोल्ड गर्छ त हामीलाई त्यही छ। हामीले लेख्ने therefore SP मान लो SP बराबर 5, लेकिन we know that SP equal to MP minus discount percent of MP। हामीले हिजोको क्लासमा चाहिँ पढेको थियो कि यदि मार्क प्राइस दिएको छ डिस्काउन्ट पर्सेन्ट दिएको छ भने SP बराबर के हुन्छ मार्क प्राइस माइनस डिस्काउन्ट पर्सेन्ट अफ MP। ल हामीसँग मार्क प्राइस कति छ RS 1300 माइनस डिस्काउन्ट पर्सेन्ट कति छ 5%। यसलाई तोड्छु भने 5/100 हुन्छ इन्टु RS 1300। ल यो दुईटा जिरो के हुन्छ क्यान्सल। ल RS 1300 माइनस मल्टिप्लाई गर्दै त कति हुन्छ RS 13 5 जा कति हुन्छ 65। ल सब्ट्र्याक्ट गर्दै 1300 बाट 65 सब्ट्र्याक्ट गर्छु भने कति हुन्छ क्यारी देऊ त 10 त 5 यो 9 बाट 6 यो 2 1 त RS 1235। हामीले त्यो आर्टिकललाई चाहिँ पे दिनको लागि चाहिँ कति पे गर्नुपर्छ 1235 रुपैयाँ चाहिँ हामीलाई पे गर्नुपर्छ हैन। लेख्ने सो दैट 10 पेम्बा pays RS 1235 of an article। त्यो आर्टिकलमा चाहिँ कति पेज गर्यो हैन 1235 पेज गर्यो। ल त्यस्तै यो हाम्रो क्वेशन नम्बर 1 को प्रब्लम चाहिँ सल्भ भयो। त्यस्तै हामीसँग अब सेकेन्ड को वर्ड प्रब्लम छ। सेकेन्ड वर्ड प्रब्लम चाहिँ हामी पढौ के छ भन्छ what will be mark price of an article if it is sold for this after allowing a 5% discount। अब भन्छ कि त्यो आर्टिकलको मार्क प्राइस कति हुन्छ जुन आर्टिकलमा चाहिँ हामीले 5% डिस्काउन्ट गरिदिएपछि कति पे गर्छ कतिमा सोल्ड गर्छ 152 मा। यसको मतलब जुन सोल्ड गरेको छ त्यो SP भयो, डिस्काउन्ट कति दियो 5% भन्छ MP निकाल्नको लागि। लेख्ने सोलुसन लेट MP be x। मान लियो कि मार्क प्राइस जुन छ त्यो x छ, ठीक छ। SP equals RS 152 अनि डिस्काउन्ट पर्सेन्ट जुन छ त्यो कति छ 5%। लेख्ने we have SP equals के हुन्छ MP minus discount percent of
एमपी हैन यो फर्मुला ल एसपी कति छ हामीसँग आरएस 152 माइनस इक्वल्स एमपी कति छ x माइनस 5/100 into x हैन ल 5 on the 5 520 जा 100 or RS 152 equals x minus माथि के भएन भने 1 छ 1 into x कति हुन्छ x by 20 ल यो दुईटैमा चाहिँ एलसीएम लिहालो केही छैन भने 1 तल छ ल or RS 152 equals कति हुन्छ 20x minus x by 20 20 एलसीएम आउँछ or RS 152 equals कति हुन्छ 19x by 20 or क्रस मल्टिप्लिकेसन गर्देऊ के हुन्छ 19x equal to 152 into 20 or x equal to यसलाई मल्टिप्लाई गर्छ भने कति हुन्छ 0 2 2 जा 4 2 2 जा 4 2 5 जा 10 हैन क्यारी 1 2 जा 3 हैन 3040 डिवाइडेड 19 19 ले चाहिँ हामी यसमा डिवाइड गर्छौं त कति हुन्छ 19 1 जा 19 हैन यसबाट क्यारी दिन्छ भने के हुन्छ 1 हैन त्यसले यो 2 बाट 1 हैन त्यसपछि यो 4 तल जान्छ ल अब डिवाइड गरौँ कति हुन्छ 19 6 जा कति हुन्छ 100 19 6 जा 140 हुन्छ now 4 9 6 9 जा 54 क्यारी 4 त 511 हैन यो क्यान्सल हुन्छ तर 0 हुन्छ अब 0 लगा 0 हुन्छ यो के हुन्छ क्यान्सलेसन ल कति हुन्छ 160 or x equal to कति हुन्छ RS 160 लेकिन 10 the market price of an article is RS 160 यो हाम्रो क्वेशन नंबर 2 को सोलुसन छ त्यस्तै हाम्रो अर्को क्वेशन छ क्वेशन नंबर 3 को सोलुसन मा हेरौँ भन्छ the market price of an article is यति if it is sold यति what is the discount rate कति हुन्छ त्यो भन्छ निकाल्नको लागि हैन त आर्टिकल जुन छ त्यो आर्टिकल को मार्क प्राइस कति दिएको छ 1600 अनि त्यसपछि भन्छ कि डिस्काउन्ट पछि चाहिँ त्यसले सोल्ड कतिमा गरेको छ हैन 1472 मा त कति % डिस्काउन्ट उले चाहिँ गरेको छ त्यो डिस्काउन्ट रेट भन्छ हामीलाई निकाल्नको लागि ठीक छ त हामीलाई दिएको जुन छ त्यो लेखो बेला मार्क प्राइस एमपी दिएको छ आरएस 1600 ठीक छ त्यस्तै सेलिङ प्राइस जुन छ त्यो आरएस 1472 दिएको छ अनि डिस्काउन्ट पर्सेन्ट जुन छ त्यो भन्छ निकाल्नको लागि त डिस्काउन्ट पर्सेन्ट को फर्मुला चाहिँ हामीले पढे थियो कि डिस्काउन्ट पर्सेन्ट इक्वल टु हुन्छ डिस्काउन्ट हैन डिस्काउन्ट बाइ एमपी हैन इन्टु 100 यो चाहिँ हामी पढे थियो 100% हैन ल त हामीले डिस्काउन्ट पर्सेन्ट बराबर डिस्काउन्ट बाइ एमपी गुणा 100 पर्यो त डिस्काउन्ट को अर्थ के हुन्छ मार्क प्राइस इन्टु एसपी हैन डिस्काउन्ट को हामीले एकैचोटी चाहिँ लेख्न सक्छौं लेकिन वी हैव डिस्काउन्ट पर्सेन्ट इक्वल टु के हुन्छ मार्क प्राइस माइनस एसपी इन बाइ एमपी into 100% जुन यो इक्वल्स के भइहाल्छ डिस्काउन्ट बाइ एमपी गुणा 100 एमपी माइनस एसपी बराबर हामी अघिल्लो क्लासमा चाहिँ फर्मुलामा मैले लेखे थिए कि डिस्काउन्ट बराबर हुन्छ मार्क प्राइस माइनस सेलिङ प्राइस हैन त्यही लेखे ल मार्क प्राइस हामीसँग कति छ आरएस 1600 माइनस आरएस यो कति छ 1472 अपन 1600 into 100% ठीक छ ल यो दुईटा 0 यो दुईटा 0 के भइहाल्छ क्यान्सल भइहाल्छ योबाट यो सब्ट्र्याक्ट गरौँ ल त हामीसँग छ कति यति छ योबाट चाहिँ 1472 चाहिँ सब्ट्र्याक्ट गर्देऊ त्यो के हुन्छ 8 हुन्छ क्यारी दिएपछि 10 अनि 2 जान्छ त 8 यो 9 हुन्छ त्यो 2 हुन्छ
+5 भइहाल्यो 128 भइहाल्यो। यो क्यान्सल गर्दा कति हुन्छ 128/16। ल डिभाइड गर्दो अब कति हुन्छ डिभाइड गरौँ त 16 8 जा कति हुन्छ 128 16 8 जा त मल्टिप्लाई गरेर हेर्नु कति हुन्छ 48 8 6 जा 48 क्यारी 4 कति हुन्छ 128 त हुन्छ यहाँ 8%। लेख्ने therefore thus discount rate is 8%। 8% के छ डिस्काउन्ट रेट छ। ल त्यस्तै हामीसँग अर्को प्रब्लम रहेको छ क्वेशन नम्बर 4 हेरौँ। क्वेशन नम्बर 4 मा भनिरहेको छ द मार्क प्राइस अफ एन प्यान्टप वाज आरएस यति। मार्क प्राइस प्यान्टपको चाहिँ कति छ 10,000 छ। व्हाट विल बी द प्राइस अफ रेडियो इफ यति डेब्युट आफ्टर सरी यता प्यान्टप हुन्छ प्यान्टप the mark price of a Pantop was 80. What will be the price of a Pantop if 30% VAT was levied after allowing 15% discount on it? भनिरहेको छ एउटा प्यान्टप छ जुन प्यान्टपको मार्क प्राइस भनिरहेको छ 10,000 छ हैन। अनि भन्छ कि त्यसमा चाहिँ त्यो प्यान्टपको 30% भ्याट इन्क्लुड गरेर हैन त्यसमा त्यो मार्क प्राइसमा फेरि के गर्छ 15% डिस्काउन्ट पनि गर्छ। डिस्काउन्ट गरेर त्यो प्यान्टपको कति कोस्ट हुन्छ हैन त्यो भन्छ निकाल्नको लागि दैट इज एसपी विथ भ्याट भन्छ निकाल्नको लागि। त हामीले चाहिँ हैन भ्याट जहिले पनि एड गर्ने बेलामा हामी एसपी मा चाहिँ भ्याट एड गर्छौं। मार्क प्राइसमा चाहिँ जहिले पनि डिस्काउन्ट गर्छौं ठीक छ। त मार्क प्राइस छ डिस्काउन्ट छ भ्याट छ भने पहिला मार्क प्राइसमा के गर्ने डिस्काउन्ट निकालेर एसपी निकाल्दिने ठीक छ। एसपी आउँछ भने त्यसपछि हामीले एसपी छ भ्याट पर्सेन्ट छ भने एसपी विथ भ्याट बराबर के भइहाल्छ एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी। त्यो फर्मुला चाहिँ अप्लाई गर्ने निस्किहाल्छ। त्यही भन्छ कि प्यान्टप जुन छ त्यो प्यान्टपको हैन मार्क प्राइस जुन छ त्यो 10,000 छ। मार्क प्राइस अफ प्यान्टप इज कति छ 10,000 ठीक छ। अनि डिस्काउन्ट कति गर्छ डिस्काउन्ट पर्सेन्ट जुन चाहिँ 15% छ। अनि त्यसपछि भ्याट भनिरहेको छ भ्याट पर्सेन्ट हैन 13% भ्याट चाहिँ इन्क्लुड गर्छ भने त्यसमा एसपी भ्याट कति हुन्छ त्यो भन्छ निकाल्नको लागि। त पहिला एसपी भ्याट निकाल्नको लागि हामीलाई चाहियो एसपी हैन त्यसपछि मात्रै हाम्रो के आउँछ एसपी विथ भ्याट। यही हामीलाई चाहिँ रिक्वायर छ यो चाहिँ निकाल्नु छ। एसपी भ्याट निकाल्नको लागि पहिला चाहिँ हामीसँग एसपी हामीलाई एसपी छैन हामीले पहिला के गर्ने एसपी निकाल्ने। We have SP equal to MP minus discount percent of MP ठीक छ। ल MP हामीसँग कति छ 10,000 minus 15/100 into 10,000। ल यो दुटा जिरो के भइहाल्छ क्यान्सल इक्वल टु RS 10,000 माइनस कति हुन्छ RS 1500 ठीक छ। ल त 1500 हामीले 10,000 बाट सबट्र्याक्ट गर्छौं भने कति आउँछ 8,500 हैन 8,500 आउँछ हैन। यो हाम्रो के भयो एसपी भयो। हामीलाई निकाल्नु छ के एसपी विथ भ्याट। नाउ SP with VAT equal to के हुन्छ SP plus VAT percent of SP। यो फर्मुला हुन्छ ल त हामीसँग SP कति निकाल्यौ अहिले नै 8,500 equals 8,500 प्लस भ्याट कति थियो 13% त 13% छ भने पर्सेन्टेज हटाउँछु भने त्यसलाई कति आउँछ 100 इन्टु RS। ल यो दुईटा जिरो के भइहाल्छ क्यान्सल RS
8500 प्लस 13 into RS कति हुन्छ 85 ल त 85 र 13 लाई मल्टिप्लाई गर्नु कति हुन्छ 5 3 जा के हुन्छ 50 तो 5 क्यारी 1 3 जा के 24 1 25 ल अब यसमा 5 8 एड गर्नु 5 0 हैन 11 के हुन्छ ल त हामीलाई मल्टिप्लाई गरियो त कति आयो RS 1105 रुपैयाँ आयो ठीक छ ल 1105 आयो यसमा अब एड गर्दियौ एड गरेपछि कति हुन्छ 85001105 5069 RS 9605 त त्यो प्यान्टप को हैन 15% डिस्काउन्ट गरेर 13% भ्याट चाहिँ त्यसमा लेभ्युट गर्छु भने त्यो प्यान्टप को प्राइस कति हुन्छ 9600 लेख्ने 10 the price of Pam-Top no Pam-Top including with VAT is कति हुन्छ RS 9600 यही हाम्रो भयो आन्सर ल अब लास्ट क्वेशन हामीसँग छ हैन क्वेशन नम्बर 5 भन्छ टोटल प्राइस अफ अ टेलिभिजन इन्क्लुडिङ 30% VAT is 45200 find the price excluding with VAT हैन हामीले क्वेशन चाहिँ के भनिरहेको छ त्यो भनिरहेको छ हैन एउटा टेलिभिजन छ जुन टेलिभिजन को 30% भ्याट इन्क्लुड गरेर भ्याट चाहिँ थपेर जोडेर हैन प्राइस कति हुन्छ 45200 हुन्छ हैन त भनिरहेको छ फाइन्ड द प्राइस एक्सक्लुडिङ विथ भ्याट यदि हामीले चाहिँ त्यो टिभी को प्राइसमा भ्याट यदि जोडेको हुँदैन थियो भने त्यो एसपी चाहिँ त्यो टेलिभिजन को एसपी कति हुन्छ अच्छा एसपी एक्सक्लुडिङ विथ भ्याट त्यो प्राइस चाहिँ टिभी को प्राइस चाहिँ भ्याट नजोडेपछि कति हुन्छ लेख्ने प्राइस अफ हैन प्राइस विथ भ्याट चाहिँ कति छ त्यो क्वेशन 5 मा के छ भने टिभी को भ्याट सहितको मूल्य कति छ हेर 45 लेख्ने प्राइस विथ भ्याट that is SP with VAT RS 45200 हैन अनि अर्को भ्याट रेट जुन छ भ्याट पर्सेन्ट त्यो कति छ 13% अनि हामीलाई भन्छ प्राइस एक्सक्लुडिङ विथ भ्याट त प्राइस मान लिने लेट प्राइस एक्सक्लुडिङ price excluding VAT DX मान लो excluding VAT जुन छ त्यो price of excluding VAT जुन छ DX now हैन हामीले पढेछौ कि price with VAT बराबर के हुन्छ price with VAT बराबर हैन price excluding VAT plus हैन VAT percent of price excluding VAT हैन लेख्ने x plus हैन VAT percent कति छ 13% of के भ्यालु छ x or हामीलाई price with VAT कति दिएको छ RS 45200 equal to 30 plus 80/100 into x or RS 45200 equals कति हुन्छ x plus 13x upon 100 or RS 45200 equals LCM लिन्छु भने 100x plus
हुन्छ 13x by 100 OR RS 45200 equals 113x upon 100 OR क्रस मल्टिप्लाई गर्दियो कति हुन्छ 113x equals 45,200 into कति हुन्छ 100 OR x equal to कति रहन्छ 45200 हैन मल्टिप्लाई गर्दा नि दुईटा जिरो अझै भइहाल्छ र यो के हुन्छ डिभाइडमा जान्छ 113 OR x बराबर डिभाइड गरेपछि जे आउँछ त्यही हाम्रो के हुन्छ प्राइस एक्सक्लुडिङ भ्याट लेख्ने 10 the price of TV हैन excluding VAT is हैन जे आउँछ यो भ्याल्यु हाम्रो आन्सर ल आजको क्लास हामीले चाहिँ यतिकै राखौं हैन अझै चाहिँ यो च्याप्टरमा रिलेटेड हैन अर्को प्रब्लमहरु चाहिँ अर्को क्लासमा लिएर आउने नै छौं हैन धन्यवाद।